Guys, subscribe to BMX Aishwarya channel. Yeah. Jam dekh sakuncha guys, dharan ko. Amte bhari scooter side ma rakhera hindai jadai chhau hami. Eta chha ani aaja ko guidance hununcha. Hami mela jane haina aaja. Yes, mela jane ho hami. Mela jane bhanu. Aiya, go. 2 1 go. Yay! Woo! मैले तर्रा बाट सान पनि बनाइलिसकेको छु स्ट्रिप राइट यो चाहिँ 15 मिटर छ सबै सोल्डिङ गरेर ल्याएको छ सरी पहिला यस्तो थिएन हैन दाइ अब स्ट्रगल हुन्छ के लाग्ने 15 के को राइड दिने हामी खाले दाइसँग जोस दाइको यत्रो प्रगति उन्नति भइसक्यो अब त्यसै ठीक भयो एउटा यस्तो नै नलाग्नु So hey yo, what's up everyone? Welcome back to my another new day, new vlog of BMX. Ayus, aajako vlog chha mera bhan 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 jhande bhan yesto car le banairai chu alchi lagirai chha na bar kinaki dui din tour hane gane thim jiu pani yesto dukhirai chha chak dukhirai chha aile samma totally fit and fine bhakchhan te bhar ma majjale sutera basum bhanirai thye tara aile feri ma tal tal aipuyeko chu kinaki aaja chai keda keti harko picnic hare tuition picnic e ho hakna thau chaina बर खेल्दै छ अनि यिनीहरू टिचर त्यता बसिरहेछ सो म चाहिँ खासमा अब उठ्ने उठ कल गरेर उठायो मलाई अब सुत्नु त दिएन त्यही भएन अब म यहाँ डस्नु आएको छुइनँ अब खानेकुरा के छ म डसेर जानेछु अब यहाँ तल रहेछ धेरै यहाँ बिजोग भएर चाहिँ यहाँ मेरो युट्युबको त थम्बनेल बनाउनु नपाएर मैले के भन्छ यो थम्बनेल बनाउने क्यानभा एप नै मेरो यो बिग्रिरहेको छ क्या के भएर अहिले पिएनजीहरू सार्ने मिलिरहेको छ नि त्यही भएर थम्बनेल खासै राम्रो बनाउँदिनँ होला म यहाँ छ सामानहरू यिनीहरूको के हो लेट्स सी तर के भन्नु के हुन्छ गाइज अर्को एप म खोज्दैछु अलिक राम्रो एप पाएँ भने त्यहाँबाट गरौँला ठिकै छ खाइदिउँ न भोक लाग्यो भरे कसको यो चाउमिन आइसकिरहेर के भयो खोइ कहाँ छ अचार छोड्नु दे त अब चिसो रहेछ दामी छ मैले पाखाने काँक्रा काट्दै चाखौँ त एउटा एक पिस दे म त यत्रो मोटो मोटो एउटै हातभन्दा ठुल्ठुलो हुन्छ त्यस्तो लागिरहेको छ पाहाडको आँक्रा टन्नेभर झिक्नु भएछ तपाईँले है मेरो त फोनमा चार्ज नभएर अब यस्तै हो आइफोनहरू चार्ज पनि गर्दिनँ रातभरि अनि दिदीको फोनबाट गर्दैछु यसको एट प्लस दिदी खासै राम्रो आए तापनि तपाईँहरूलाई जस जसो भए पनि कन्टेन्ट दिलाइरहेको छु त्यसमै रुचाइदिनुहोस् ओ भुडे वाचा पाचा भएन अहिले भरे चिसो गाडेर अनि वाचा पाचा पनि अयो एडियो नै पनि रहेछ त यहाँ को को यिनीहरू खेल्नेहरू यस्तो हिलोमा मजाले सबैजना खेलेछ भरे ढुन्डुरेमा अनि जुगा टालेपछि थाहा भएको छ अनि सालमले चाहिँ कहाँबाट पाइहालेछ ब्याग एडियनको अँ यहाँ हेर्ने एडियो नि भरे मम्मीले अब मम चौथो पास्ता अगायो अनि पुरै फुल आम एकछिन चटपटे नि बा हाम्रो भाइले माछा पनि मारिसकेको छ यसले मारेको माछा खतरा रहेछ त केटाहरू नि टन्ने पो मारेछ त त्रितुर त कसले लाने यो माछा नाइस डाइभ अब मैले रियलाइज हुँदैछ क्या पहिला जस्तो भन्दा नि किन खेल्दो रहेछ भनेर
मजाको लागि खेल्नु खेल्दो रहेछ तिनीहरू जस मोज मस्ती भएर तिनीहरूलाई पहिला हामीलाई नि यस्तरी भन्थ्यो यस्तो मैलामा के खेलेको घाउ खटेर आउँछ के भन्थ्यो अहिले थाहा हुँदैछ तिनीहरूलाई देखेर जस अब हाम्रो बचपनको दिन जाँदैछ त्यही पनि केही छैन बचपनमै जिउनु खोज्दैछु बचपन लाइफ इज द गुड केटाहरू मोज गर्छ जस आमा मोटु भाइ तर पहिला सानोतिर बर पौडी खेल्नु भने त्यो रुख के हुने राम्रो हामी त कस्तो भागी भागी कुटाइ खाइ खायो भने नि खेल्नु जान्थ्यौँ मेरो पौडी त हामी यिनीहरू तिमीहरू जान्छ कि जाँदैन हँ घरबाट भागी भागी कुटाइ खाइ खायो भने जाँदैन मारेर तुक खान्छ नि त फेरि भुडेर दाइले होइन घरबाट भएको भने त मगरमच्छ जस्तै हिँड्ने छ हान्छ वाइ वाट वाट गर्दै उतै यिनीहरू पौडी खेल्न भने चाहिँ गाईले मुद्दिसकेको छ ऊ भाग अब सबैजना भाग सबैजना निक्ल्यो अब यो ज्याकेट पक्रेर जम्प गर ल गो धेरै उता नजाऊ है या यता हेर आयो दिदीको माता सबै भगाइदिनु हाल्यो अब अयु भाइ यहाँ हेर्ने अयु भाइ सर्प सर्प भाग भाग सर्प आयो टु वान गो ए सरको के गयो त्यो अब अब दिदी सबैलाई के तिमीहरूको अब हात हाल हाल खाँदैन नि त अब एडु भाइले चाहिँ भत्र खाइदिन्छ आम द्याट्स इट ल गाइसहरू सबैजनालाई बाई बाई सब्सक्राइब टु बिएम एक्सर्साइज भन्नु सबैजनाले वान टु थ्री गो ल चल निस्केर आऊ ल अब म तर निस्किँदैछु मेरो वायरहरू सोल्डिङ गर्नु पनि छ हल्का काम छ सो उता भेट्नु छ पछाडि गाइस दिदीको टक्कसँगले बेसको यहाँ सेटिङ गर्दैछौँ टक्क अब एम नभएपछि जुगाडे खेडा हो ल पक्ने यहाँ देखा त मलाई कनेक्टर सुनिँदैन तर यहाँ आएपछि तर पुगेर नआइसकेको छु फ्रेस पनि भएको छैन अझै त्यो कुदेको कुदेको छु हरि मुस्ले भइसक्यो केटा हो मैले तर्राबाट साउन पनि बनाइलिइसकेको छु स्ट्रिप लाइट यो चाहिँ 15 मिटर छ सबै सोल्डिङ गरेर ल्याएको यसरी 5 मिटरको थियो अनि अब यो टाङ्नु पर्ने छ मास्तिर सबैतिर एकैचोटि तपाईँहरूलाई लगाइसकेर देखाउने छु सो यो लाग्दै गएको छ मेरो नेक्स्ट भ्लगमा आउँछ किनकि मैले एक दिनमै कतिवटा 2 भ्लग बनाउँदैछु क्या अस्तिको भ्लग यो मैले यहाँ फ्रेम टाँगेको थिएँ नि यहाँ टाँगेको मैले कति 2 हप्ता अगाडि हो फेरि निकालेर फेरि भरे वालपेपर आउँदैछु त्यो टाँगेर फेरि फ्रेम हाल्नेछु फ्रेममा नि स्प्रे गरिसकेको छु अनि त्यही भएर त्यो यो मैले भ्लग स्टार्ट गरेको कति 2 हप्ता अगाडि गरेँ क्या त्यही पनि अझै नि फिनिस भइसकेको थिएन आज सबै यो पुरै टक्क सेट भएको लगाएर चाहिँ अनि भ्लग एन्ड गरिदिनेवाला छु सो त्यही एउटा हो अब यो भ्लगमा नि हेरेर के कस्तो भ्लग आउँछ सो द्याट्स इट है आजको काम त्यही हुन्छ होला हिजो रातभरि कोठा सफा गरेको सबै मैले त्यहाँ काट्नु टुकुन कति 12:30 बजीतिर सकेको सफा गरेर मैले बेलुकाको होइन एउटा हो त्यस्तो छ अब जे भयो भने ल रुम पनि निलो निलो देखिन्छ त बत्ती नखोलेको मामा नखोलेको भन्छ किन हौ के छ त्यस्तो म
माथि हेरेर भन्दै जानु यसलाई बा डेन्जर हौ ल रुम चाहिँ अब मरत देखि है कतिको हो यो यस्तो यस्तो मात्र 1260 कति कडा छ त हौ खासमा यो एपिसोड चाहिँ पुरानो ब्लगको लागि हो क्या त्यही भएर अनि मैले त्यो चाहिँ पुरानै ब्लगको लागि सपिङहरू बनाएको खासमा चाहिँ सो त्यही हो एउटा यो चाहिँ नर्मली तपाईँहरूलाई देखाएको मात्रै सो हेर्दै जाने होला के कस्तो हुन्छ अब आजको यो ब्लगमा चाहिँ ल अहिले चाहिँ हामी आइजु भाइ अनि दिदीहरू लिएर के भयो यहाँनिर डेन्टल आएको छौँ दाँत चेकअपको लागि अब हामी भित्र जान आँटेको भाइ चाहिँ यहाँ छ यता माइजो मम्मी छोराको यहाँ दाँत देखाउन आएको छौँ हामी माइजूको चाहिँ सर्जरी गर्नुभएको होइन माइजू माइजू अब टा आज सर्जरी निकाल्यो भने टाका औ भाइको फर्स्ट भाइको फर्स्ट एक्सपिरियन्स हुनु गरिरहेको छु यहाँनिर फोटो खिच्नु गरिरहेको छु अब फर्स्ट टाइम होइन अब यहाँ मनसाको अनि उर्जी हो कि पुर्जी काट्नु गरिरहेको छौँ यहाँनिर तेरो चाहिँ के भएको देखा त हेरौँ आ गर्न आ गर्न बाफ्रे बा त्यही भएर टाइम टेबलमा ब्रस गर्नुपर्छ यता चाहिँ अनि आजको गाइडेन्स हुनुहुन्छ हामी मेला जाने होइन आज यस मेला जाने हो हामी ए रुयो तिम्रो नि दाँत लगाऊँ ल अब दाँत लगाउनेको फुकाल्ने तिम्रो चाहिँ तिम्रो चाहिँ दाँत लगाउनेको फुकाल्ने ल सबै भिजाइदिएछ यहाँ बोक अझै अझै थुक्देऊ यहाँ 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 पनि थुक्देऊ यहाँ पनि थुक्देऊ यहाँ थुक्देऊ ल्या ल्या पारिदेऊ न यहाँनिर ल्या ल्या पारिदेऊ भुकुल्यो कसले भुकुल्याए हेलो गाइज भनिदिने यहाँ हेलो गाइज सब्सक्राइब टु BMX आयुष दादाको च्यानल या यो जस हेलो गाइज या अँ हो यस्तो देखाउने हेलो गाइज या यस्तो देखाउने हेलो गाइज यस हेलो गाइज तेरो के हात तेरिका न फ्याट तेरिका है मेरो भाइलाई गर्नु नपाउनु होइन लु त मेरो मुखमा हो यत्रो लाल झुन्डिरहेको ल डेन्टलमा दाजुले भाइलाई बोक्दैछ यास आमा अब चाहिँ सालमको दाँत निकाल्नु जानु गरेको छौँ हामी दाँत देखाइदिएको छ कुन कुन निकाल्ने आमामा यता हेर नि त ल आमा यस्तो दुइटै दाँत छैन यहाँ चाहिँ मर्थको दर्द नै हो त्यहाँ यस्तो भन्नु हुँदैन त दाँत चेकअप गर्छ केही पनि हुँदैन एक्सरे गर्नुपर्ने रहेछ होइन एक्सरे मात्रै गर्ने फोटो मात्रै खिच्ने दाँतको अब लोकेट अब चाहिँ हामी ओपिजी गर्न जाँदैछौँ भाइको बुढा सुब्बा डेन्टल अब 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 चाहिँ आउँछ क्या रियल अब टिस्टाहरू त सालमको अब हेर्नुपर्छ अब त्यहाँनिर के भएको छ अनि न भए दाँत निकाल्नु पर्यो भने निकाल्नु पर्छ न भए हेर्नुपर्छ अब ओपिजीमै थाहा हुन्छ अब होइन त्यही हो एउटा अब एकैचोटि हामी उतै गएको भेट मर्छ है त एमपी मानिसलाई भेटाइदिउँ भेट्ने त साथी ल्याउ पक्रा ल भ्लगमा देखाउनु जाने मान्छेलाई ल अब अब कसलाई भन्ने अरे एमडी अनिश दाईलाई भेटेर कसलाई भेट्ने अरे साथीहरूलाई आमा ल यहाँ भिडियो खिचिदिन्छु ल एउटा फोटो पनि खिचिदिन्छु ल ऊ चाहिँ मेरो भाइ हो क्या मामाको छोरा ल फोटो खिचिदिन्छु ल एमडी अनिश दाईसँग ल बस ल के भनिदेऊ न त अनि दाईसँग भेटेर कस्तो लाग्यो कसले भेटाइदिएको बिएमएक्स आयुष दाईले हो नि फेरि यस ल दाईलाई नि एकदम कङ्ग्रेचुलेसन मेरो ब्लगमा यता अनि हाम्रो भाउजू हुन्छ सबको ब्लग यस भाउजूलाई नि कङ्ग्रेचुलेसन नयाँ आइफोन न गिफ्ट अनिश दाइले दिनुभएको या यतिकै त हुने यस जे दाइको ब्लगमा हेरिरहेको हुन्छु दोकानहरू सबै सेट गरिसक्नुभयो पहिला यस्तो थिएन होइन दाइ
अब स्ट्रगल भन्छ कि लाइने 30K हामी 15K राइडदेखि हामी थालेको डाइसँग जो डाइको यत्रो प्रगति उन्नति भइसक्यो मैले जुट्टा मात्रै छैन म यतै गाउँतिरै हाम्रो नि अब मेरो नि कन्टेन्ट त्यही हो बिएमएक्स पनि नचल्ने भयो अब यहाँ छ दाइको साइकल त जियोस् भाइको ऊ ओपिजी गर्नु लाग्यो क्या एक तारिक मैले लाग्छु ल लाग्छु ल गाइस हामी भाउजू जानु पऱ्यो बाई बाई ल ए हेलमेट बाई बाई गरिदिनु न त ऊ त भाउजूलाई पनि बाई बाई गरिदिनु र त्यो कुरा अब हामी जाँदैछौँ अब केन्द्र दाइलाई पनि भयो भने भेटेर जानुपर्छ आइरहेकोलाई जाम देखिसक्नुहुन्छ गाइस धरानको हामी त्यही भएर स्कुटर साइडमा राखेर हिँड्दै जाँदैछौँ हामी अब के छैन ढिल टाढो छैन उ यहीँनिर एमडिबी अनुसँग भेटेर ओ पर खुसी छ मेरो भाइ चाहिँ के भयो मेरो भाइ चाहिँ पागल भइसकेको थियो एमटिबी अनुसलाई भेटेर नाच्दैन न त ल यहाँनिर पागल भएको खुसीमा ननाच्ने जे होस् म जतिको चाहिँ पागल हुनु सकेको छैन रहेछ होइन मेरो भाइ नत्ता मत्ता ए नाचेर के गरिदिइसक्थ्यो भाइ चाहिँ त्यस्तो छैन रहेछ होइन अलिकति लजाउँदो रहेछ अब चाहिँ हामी फाइनल आइसकेको छौँ हामी पनि आइसकेको छौँ यहाँदेखि माथि चाहिँ जाने रहेछ आज हामी कति डुलिनु सक्यौँ सालम तिन ठाउँ डुलिसक्यौँ होइन हो हाम्रो के त हो त अब फाइनल अब चाहिँ हामी आइसकेको छौँ ओपिडी एक्सरे गर्नु र सालम गर्ने ल म यता हुन्छ आङ्गुक यस्तो भित्र रहेछ फोटोहरूमा त बपाल देखिन्छ तर यहाँ आउँदाखेरि चाहिँ खासै राम्रो चाहिँ छैन रहेछ तपाईँहरूको बिएमएक्स साइजको हालत आज नाजुक भइसकेको छ यस्तो गर्मीले कुदेको कुदेकै एउटा ओपिडी एक्सरे गर्नुको लागि ल फाइनली ओपिजी एक्सरे लिएर हामी फर्किँदैछौँ मम दात त भाइको बब्बाल राम्रो रहेछ सो त्यही कुरा हो अब हामी केन्जु दाईलाई भेटेर जाऊँ केन्जु दाईको दोकान पनि उहीँ हो अस्ति भर्खर आएको इस्ट भ्यूमा जानुपर्छ फर के छ मालिकजी के खाने सालो ल जे मागो त्यही आफ्नै दाईको ल यहाँनिर के खानु मन लाग्छ आइसक्रिम खाने यो दाइ एउटा बिन्स चखाइदिउँ एउटा हौ एउटा खाने मिठो हुन्छ एउटा सचिन दाईको डुप्लिकेट आएको त सेम रहेछ क्या खाऊ ल चिसो हो चिसो लाइकको खायो टक एसी मोज छ नि हो जिन्दगी जस म डाइलग आयो ल बाहिर तर बरे गरिमे काम यहाँ ल है त साउजी हामी लाग्यौँ स्पिडको साउजी यहाँ ल जाम न साल सुधै के अब हामी के त नि क्याम्पे जाम अब त्यहाँ अब छेरौँ के हुन्छ आज है त ल सो हेर्दै जानु ल चाना बनाएर हुन्छ नि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सेर ल द्याट्स इट यता चाहिँ भेला खोरे कान्छीको दुईजना सन्तान भनौँ उहाँसँग तिनजना छ यता फेरि माइल ए जेठीको ठिक्क तिनजना भेडा खोरे यता जेठीको सन्तान यता भेडा खोरे कान्छीको सन्तान माइलीको चाहिँ मिस भएछ आज नि यस्तोहरू भएको ठिक्क हुन्थेछ भेडा खोरे माइलीको चाहिँ आज यहाँ नि मिस भएको छ खासै दिदी क्याम्प यो डेन्टल हो यहाँ चाहिँ यसरी खाना पनि मनायो होला हामीलाई खेदाउँछ होला आज तर यहाँ हाम्रो शान्ति नगरको झोडापासीहरू चाहिँ आएर कसैलाई टेरेको छैन भएन अझै उहाँहरूले घरबाट उसिनेर अन्डा कसैले ल्याउँछ अहिलेसम्म क्याम्प आउँदा उहाँले नुन अन्डा चिप्सहरू कोल्ड्रिङ्क सब मैले लिएर आएको थिएँ बिएमएक्स युज भन्छ यहाँ उहाँ हुनुहुन्छ ल यस्तै छ हाम्रो जिन्दगीहरू कोही अब यता दासीबिटीगञ्ज जानुपर्ने कोही खोलेर यहाँ लापत्ता बिजोग छ कस्तो राम्रो देखेको क्या इन्डियातिर जस्तो त्यो बेङ्गलोरको कलेजहरू हुन्छ नि त्यस्तो देखेको या हाम्रो फ्यामिली जहाँ जान्छ हामीले रक हान्ने गर्दा छौँ हाम्रो मेकअप हो यो चाहिँ फेरि हाम्रो थकाली खाना आइसकेको छ लकडा सुरु भएछ खाना अब सबैजना खाँदैछ
सालम कस्तो भयो बबाल कस्तो भयो खाना कि चाहिएको थिएन मेरो चाहिँ सेकेन्ड नडाइसकेछु गाइस, अरू कसैले नथप्ने अरे मैले मात्रै थपेछु, सालमले साथ दिनुभयो अरे मलाई आज यस वाइल्ड हाल्नुपर्छ अब कस्तो भयो त तपाईँलाई खाना कस्तो लाग्यो अरू बेला नि आएर राख्ने होइन डेली आइराख्नु हुने कस्टमरहरूले उहाँ चाहिँ मान्छे खाना कस्तो छ तपाईँलाई दामी भयो धन्ने धन्ने चम्की ढिला मान्छे फेरि टक्सी मिल्लाएको छ थुप्पा अरे यो चाहिँ माम नखाने अरे थुप्पा अगाडि त्यो स्टन्ट नभयो दामी वाइल्ड भयो बट अब चाहिँ चिज भयो एउटा यस्तो नलगाऊ भने कतिखेर घरमा गएर सुत्ने यिनीहरू अझै विराटनगर जान्छ मनताको सिटी स्क्यान गर्न जान्छ त्यही हो कुरा आउँदैछ अब बाहिर निस्केर गाइस वी आर इन भाटभटेनी यहाँ चाहिँ हाम्रो कान्छ भाइ सुतिर चाहिँ मस्त हामी अहिले ब्याग किन्न आएको छौँ सालमको लागि स्कुल ब्याग यहाँ हेर्नुहुँदैछ क्रक्सहरूको रहेछ त यहाँ त यहाँ अहिले फाइनली हामीले ब्याग भेटिसकेको छौँ अन्त टप फ्लोर अफ भाट भेट्दैन फुटसल सुतहरू दामी दामी रहेछ वा भाइ चाहिँ सुत्दै उठ्दै गर्छ भुकुलु भाइ तर्सिँदो रहेछ कस्तो मैनी त खै त देखाउँदा यो चाहिँ स्कुल हो नि त पियर ल टपर देखाउँ चाहिँ ल तिम्रो गाडी लिएर आऊ यहाँनिर अब हामी यसो कति हुन्छ काट्नुपर्छ अब यहाँ भन्छ गो है माथि के को पाउँदो रहेछ इलेक्ट्रोनिक सामानहरू पाउने रहेछ यहाँ चाहिँ वासिङ मेसिनहरू फ्रिज स्रिज वगेरा वगेरा सब थोक यहाँनिर चाहिँ यहाँदेखि झन् बपाल भ्यू छ यिनीहरू चाहिँ आइएम कमिङ हियर्स मी बिएमएक्स आयुष सो त्यही कुरा अब हामी जान्नुपर्छ भाटभटेनीदेखि निस्किनुपर्छ हेलो हाउ मे आई हेल्प यु अरे केक सेलिब्रेसन हुँदो रहेछ भाटभटेनी अब म एकैछिन यस्तो भिड आइसकेछ र फरवर्ड स्पेसल ओकेजनको लागि काट्न आँटेको बुढो बच्चाले यहाँ फेरि काम पाएको छ यहाँनिर फ्याँक्दैन त नि यहाँ चाहिँ भाटभटेनीको एनिभर्सरी छ आज 9 वर्ष लागेको अरे केक कटिङ हुँदैछ केक खाने नै माग्दिउँ केक खाने नै माग्दिउँ यहाँ मेरो भाइ चाहिँ 9 वर्ष थियो डेन्जर हामी आइसक्रिम खाएको छौँ यहाँ जस्तो रमन सुन्दिनँ राम्रो राजु पनि हालत त्यस्तो छ भाइको हालत त्यस्तो काकीको हालत त्यस्तो यो हस्टेल चाहिँ हामीलाई कहिले नगाइने पऱ्यो है केही न केही मुखमा चाहिँ टिक्राइराख्नु पर्ने यत्रो खाएर पनि अझै छिरिरहेको छु दिउँस भनिदिनु होइन माइजूहरू पनि आउनु भयो सालमको त पर्पल आएछ त दात्नीको भएको खुसीलाई मैले एक सर्ट हान्नै पर्यो आइसक्रिम सफारीमा हिँड्ने मजा आयो फेभरेट अरे सफारी भाइको फेभरेट मजा आइरहेको छ कति बजी लोकल बस चढिँदैछ आज त्यस्तो छ लोकल बस जाने हामीसम्म केही छैन घरिघरि आफ्नो साधन नहुँदाखेरि अर्काको साधनमा पनि बस्नु पर्यो यहाँ छैन होइन ड्राइभर दाइ
फुटेको छ त तपाईको यहाँ जाने दाइको अब यो फुटेको बस भाइरल हुने पर अब सो गाइस अहिले चाहिँ घर आइसकेको छौँ हामी अनि टक्क घर आउने बित्तिकै दिनाले यस्तो चर्च हान्दोरहेछ टक्क ढलन छान्देर अहिले भर्खरै उठेर ल्याम्प्स हालेर बसिरहेको सेटिस पारामा पछाडि मेरो यस्तो धेरै दबाई खाँदै भन्छु अझ यहाँ मेरो साथी ठन्डाइदिएको छ माया डक्टरले दबाई पनि खाँदैछु यस्तै छ जिन्दगी एकडा हो सो एकडा आजको भ्लगलाई पनि एन्ड गरिदिउँ भनेर म ठ्याक्कै बिर्सेको थिएँ नि त अब एन्ड गर्नु त्यही भएर म सम्झेर आएको छु तपाईँहरूको माझमा फेरि पनि सो त्यही हो केडा हो सो यदि च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला सो अर्को भ्लग नआइन्जेलसम्म तपाईँहरू मेरो भ्लग हेर्नुको लागि यस्तो मजाले इन्तजार गरिसक्नु होला तपाईँहरूको लागि एकदम अब स्पेसल भ्लग आउँदैछ तपाईँहरूले त्यति बेला नि थाहा पाउनुहुन्छ अहिले म रिभिल गर्दिनँ अहिले यहीँ आँखाकै गर्छ मेरो त्यो सामान तर त्यो भने म रिभिल गर्दिनँ अहिले सिधै हामी अर्को भ्लगमा रिभिल गर्नेछु त्यो गाइज टुडे दिसमा थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग सो सी यू इन नेक्स्ट भ्लग गाइज पिस आउट गाइज स्टे ट्युन्ड